आदरणीय दर्शक महानुभावहरू तपाईँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी यहाँ टिचिङ हस्पिटलको पछाडि आएका छौँ र यो आरोग्य बिरामी आश्रममा हाम्रो लक्ष्मी तामाङ एकजना बहिनी हुनुहुन्छ, उहाँको छोरा यो पेटमा ट्युमर बढेर यत्रो भएको छ र यो बच्चाको आमाको आर्थिक अवस्था एकदमै दयनीय भएको कारण यो बच्चाको लागि प्रार्थना गर्नको लागि हाम्रो एलिना योन्जन दिदीले बोलाउनु भएको कारण म आज यहाँ छु र विशेष गरी हामी यो बच्चाको लागि हामी प्रार्थना गर्दैछौँ। साथसाथै यो बच्चाको उपचारको लागि हाम्रो देश विदेशबाट जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूले प्रार्थना गरिदिनुहोस्, यो बच्चाको उपचारको लागि केही नभए 2-4 लाख लाग्ने र यो परिवारको आर्थिक अवस्था एकदमै दयनीय भएको कारण उहाँहरू अहिले यता घरमा पनि बस्नु नसकेको कारण यो आरोग्य बिरामी आश्रमले सहायता गरेको कारण यहाँ बस्नुभएको छ र विशेष गरी हाम्रो एलिना योन्जन दिदीले यो नानीको आमालाई पनि सहायता गर्नुभएको छ। यहाँ यो बाबुको आमा लक्ष्मी तामाङ पनि स्वयं डिप्रेसनको बिरामी भएर उहाँलाई गाह्रो परेको छ र यो अवस्थामा यो बच्चाको उपचारको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। साथसाथै केही आर्थिक सहायता तपाईँ गर्न चाहनुहुन्छ भने मुठी खोलिदिनुहोस् भनेर म जयमसी टिभीको पास्टर वीरेन्द्र धनुषले अनुरोध गर्दछु र हामी यो बच्चाको लागि प्रार्थना गर्नेछौँ र तपाईँको विशेष सहायता र प्रार्थनाको हामीलाई खाँचो परेको छ र यो बाबुको लागि हामी प्रार्थनासहित उपचार गर्दैछौँ र यो बाबुको यो मासुको टुक्रा काटेर विदेशमा यो के भयो, यो क्यान्सर भयो कि अर्थात् अरू नै केही बिरामी छ कि भनेर पत्ता लगाउनुको लागि चेकिङको लागि विदेश पठाएका छन्। अब 18 गते सम्म यो बच्चाको रिपोर्ट आउँछ भनेर यहाँ बाल कान्तिको डक्टरहरूले भनेका छन् भनेर यहाँ बच्चाको आमाले हामीलाई भन्नुभएको छ र तपाईँहरूको विशेष हामी प्रार्थनाको अपेक्षा गर्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह।